Hey guys, Mobile, so guys, हे गाइज वेलकम ब्याक अ न्यू भिडियो अन पब्जी मोबाइल गेमिङ एन्ड पब्जी टिप्स सो गाई आजको टिप्समा के छ भने आज हामी चाहिँ मोलीको जुन ट्रिक छ मोली चाहिँ कसरी बाल्ने हजुरले हेर्नुभएको छ भने धेरै मान्छे चाहिँ जब कुदेको हुनुहुन्छ जब गाडीमा बसेको हुनुहुन्छ त्यो बेलामा चाहिँ उनीहरूको पछाडि चाहिँ आगो बालेको आगो बोलेको देख्नुभएको होला सो so, सेम ट्रिक चाहिँ आज म आफ्नो भिडियोमा ल्याएको छु सो so, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला साथै भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरेर प्लिज सपोर्ट दिनु होला सो so, लेट स्टार्ट द भिडियो एन्ड गाइज यो ट्रिक युज गर्नको लागि चाहिँ हामी पहिला चाहिँ ट्रेनिङ रुममा आउनुपर्छ ट्रेनिङ रुममा आइसकेपछि हजुर हेर्नुभएको छ भने मेरो स्क्रिनमा यहाँ एकदम ग्लिच छ किन किनकि जब म कुनै राम्रो ठाउँमा आउँछु नि किन यसो देखाउँछ कि म हावामा उडेको छु सो so, फाइनली म चाहिँ ट्रेनिङ रुममा आइसकेको छु ट्रेनिङ रुममा आएपछि हामी आए। दुईवटा कुरा चाहिन्छ मेन कुरा भनेको एउटा चाहिँ स्मोक गर्ने एन्ड अर्को भनेको मक ट्रेल जसलाई चाहिँ मली भनिन्छ त्यसको लागि चाहिँ म सिधा मक ट्रेल र मली चाहिँ लिन गइरहेको छु सो so, ट्रिक चाहिँ मोस्टली हजुरले देख्नुभएको छ नै धेरै युट्युबर्सले चाहिँ यो गर्नुहुन्छ चा, अनि साथै चाहिँ हजुरले फोर के गेमिङलाई पनि देख्नुभएको होला उहाँले चाहिँ अलवेज मोस्टली चाहिँ यो ट्रिक युज गरेकै हुन्छ अनि उहाँको पछाडि चाहिँ आगो बालेकै हुन्छ जब हेर्नुभएको ल अब यहाँ हेर्नुहोस् है फर्स्ट ट्रिकमा चाहिँ मैले के गरेँ भने यहाँ पहिला स्मोक लिएँ अनि स्मोकलाई चाहिँ प्रेस गरेँ देन आफ्टर मैले चाहिँ मोली लिएँ मोली लिएपछि फेरि मैले चाहिँ स्मोकलाई अप एन्ड डाउन गरिरहेको छु हेर्नुहोस् है थ्रो चाहिँ गर्ने होइन है एन्ड देन फेरि मैले चाहिँ उसलाई क्यान्सल गरेर फेरि मैले चाहिँ मोक मलीलाई क्लिक गरेँ अनि मुलीलाई चाहिँ थ्रो गर्ने होइन अप एन्ड डाउन अप एन्ड डाउन अप एन्ड डाउन गर्नु दुईटा दुईवटाचोटि देन फेरि स्मोक लिएर स्मोक फालिदिनुहोस् हेर्नुहोस् मोली चाहिँ पलिरहेको छ आगो निस्किराको छ गोलो गोलो जुन रातो आगो बलेको छ यही ट्रिक हो गाइज सिम्पल ट्रिक हो पहिला दुईटा कुरा चाहिन्छ एउटा स्मोक ग्रेनेड अर्को चाहिँ मोकटेल अनि त्यो लिएपछि हजुर एउटा फ्री स्पेसमा आउनुस् त्यहाँ आएपछि चाहिँ पहिला चाहिँ स्मोकलाई चाहिँ क्लिक okay गर्नुहोस् ओके नगर्नुहोस् त्यो गरेपछि फेरि मोकटेललाई क्ले गर्नुहोस् अप एन्ड डाउन अप एन्ड डाउन गर्नुहोस् क्यान्सल गरेपछि फेरि स्मोक गर्नेलाई क्लिक गर्नुहोस् फेरि त्यो पछि मोकटेल गर्नुहोस् एन्ड देन लास्टमा चाहिँ स्मोक फालिदिनुहोस् अब चाहिँ म हजुरलाई चाहिँ यो ग्रेनेट देख्नु मैले ग्रेनेट लिएको छु अब यो ग्रेनेटले मैले के गर्न खोजेको छु गाई रकेट बनाउन लागेँ म आफूलाई चाहिँ अब हावामा उडाउँछु अनि हजुरलाई रकेट बोले जस्तो देखिन्छ यो पनि हजुर हजुरले ट्रेनिङ रुममा मात्र गर्न सकिन्छ है अरू नर्मल गेममा चाहिँ नगर्नु होला हजुर नक हुनु सक्नुहुन्छ है त्यो फेरि हजुरलाई रिभाइभ पनि पाउँदैन होला हजुर सोलो खेल्यो भने सिधै डाइरेक्ट गुड नाइट होला त्यसो भए चाहिँ फेरि म त्यसो भए चाहिँ यो चाहिँ युज नगर्नु होला पहिला चाहिँ फेरि म भन्छु है आएपछि ट्रेनिङ रुममा आएपछि पहिला प्र्याक्टिस गर्नुहोस् प्र्याक्टिसको लागि चाहिँ पहिला चाहिँ समो गर्ने मक्टे लिनुहोस् हेर्नुहोस् म यहाँ के गर्दैछु म चाहिँ यहाँ आफूलाई चाहिँ रकेट भालेँ रकेट भालिरहेको छु होइन अच्छा स्मोक लिनु होला स्मोक लिएपछि उसलाई क्लिक गर्नुहोस् थ्रो चाहिँ नगर्नु होला देन मोकटेल लिनुहोस् मोली लिनुहोस् त्यसले चाहिँ अप एन्ड डाउन अप एन्ड डाउन गर्नुहोस् लो हाई गर लो हाई टच गर्नुहोस् देन त्योपछि फेरि चाहिँ स्मोक लिनुहोस् स्मोकलाई पनि अप एन्ड डाउन अप एन्ड डाउन क्यान्सल गरेपछि देन लास्टमा मकटेल लिनु फेरि एन्ड त्यसलाई पनि अप एन्ड डाउन अप एन्ड डाउन गरेपछि स्मोक लिनुहोस् स्मोकलाई थ्रो गर्नुहोस् है गाई यो ट्रिक चाहिँ एटलिस्ट एक दुई दुईचोटि गर्नु होला अनि गरेपछि चाहिँ मोस्टली चाहिँ हजुर पर्फेक्ट चाहिँ हुनुहुन्छ होला आई होप सो ट्राई चाहिँ एकदम गर्नु होला ट्राई गरेपछि नि हजुरलाई चाहिँ यो ट्रिक आउँछ है अनि मोस्टली चाहिँ के छ भने फर्स्ट टाइम यो ट्रिक गर्दाखेरि चाहिँ सायद नहुन पनि सक्छ है अनि गरेपछि चाहिँ एकचोटि नगर्दाखेरि नहोला अनि सेकेन्डचोटि गर्दाखेरि आई थिङ्क पर्फेक्ट चाहिँ भइन्छ बट एटलिस्ट ट्राई चाहिँ गर्नु होला है अनि साथमै चाहिँ के हुन्छ भने हजुरले चाहिँ जुन लास्टमा चाहिँ स्मोक हाल्नु छ नि स्मोक खालेपछि हजुरको हातमा हजुरले देख्नुभएको होला मेरो हातमा मोली थियो है अब हजुरले सोच्नुभन्दा मोलीलाई चाहिँ मैले फालेँ भने यो आगो जान्छ कि जाँदैन गाई जो जाँदैन है जुन हातमा मेरो मोली थियो है त्यो फाल्नु भयो भने केही हुँदैन यो चाहिँ आगो लास्टसम्म बोलेको हुन्छ जबसम्म कि हजुर नखुत्नु नक भएपछि चाहिँ यो मोली जान्छ है नत्र चाहिँ यो अल गेमसम्म चाहिँ हजुरको यो आगो चाहिँ बोलेकै हुन्छ सो यो ट्रिक चाहिँ जसरी मैले हजुरलाई एक्सप्लेन गरेर देखाएँ यो ट्रिक चाहिँ इजिली चाहिँ छ फलो राम्रोसँग गर्नु होला ट्रेनिङ रुममा आएपछि मोली लिनुहोस् अनि स्मोक गर्ने लिनुहोस् स्मोक गर्नेलाई क्लिक गर्नुहोस् देन फेरि मोलीमा कन्भर्ट हुनुहोस् है मोली लिएपछि फेरि स्मोक लिनुहोस् अप एन्ड डाउन अप एन्ड डाउन गर्नुहोस् एन्ड फेरि मोली क्लिक गर्नुहोस् देन त्यो पछि फेरि स्मोक लिएपछि एन्ड स्मोकलाई फालिदिनु होला है देन हजुरले पछि चाहिँ हेर्नुहुन्छ आगो बोलेको देखिन्छ त्यो गाइस आजको भिडियोमा यति नै थियो आई होप कि आजको यो भिडियो पसन्द आयो होला